वाइड बडी विमान खरिद सम्बन्धमा दुई समिति बीच हानथाप सम्पूर्ण कागजात उपलब्ध गराउन निगमलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। छानबिनका लागि उपसमिति गठन। सरकारको 4 महिनाको विकास खर्च 8% मात्रै, 3वटा प्रदेशको विकास खर्च शून्य। निजी क्षेत्रका कर्मचारी लक्षित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने सरकारको घोषणा। एडीबी सहयोगको परियोजनाको प्रगति न्यून, कार्यान्वयन पक्ष सुधारमा जोड। जलवायु परिवर्तनका कारण मानव स्वास्थ्य तथा गुणस्तरीय जीवन जोखिमपूर्ण बनेको अमेरिकी प्रतिवेदन सार्वजनिक। ट्रम्प प्रशासनले वातावरण सन्तुलन भन्दा आर्थिक नीतिलाई मात्रै जोड दिएको निष्कर्ष। र स्पेनिस ला लिगा फुटबलमा लेगानेसको तेस्रो जित। अलाभेसले शीर्ष स्थानमा उक्लने मौका गुमायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाल वायु सेवा निगम र पर्यटन मन्त्रालयका अधिकारीहरूले नै वाइड बडी जहाज खरिद प्रक्रियामाथि छानबिन गर्न संसदीय समितिलाई आग्रह गरेका छन्। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले वाइड बडी खरिद विवादबारे छलफल गर्न हिजो बोलाएको बैठकमा उनीहरूले यस्तो आग्रह गरेका हुन्। पर्यटन मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटाले समितिका सदस्यहरूलाई भन्नुभयो, हुँदै नभएको आरोप लगाएर निगमलाई बदनाम गराउने काम भइरहेको छ। म विनम्र आग्रह गर्छु, यसमाथि संसदले छानबिन गरोस्। कतै त्रुटि भएको रहेछ भने कडा कारबाही गरोस्, हामी सघाउन तयार छौँ। वाइड बडी खरिदमा भ्रष्टाचारको गुनासो आएपछि हिजोको समितिको बैठकले उड्डयन मन्त्री रविन्द्र अधिकारी, सचिव देवकोटा, निगमका महाप्रबन्धक सुगतरत्न कंसाकार, कार्यकारी अध्यक्ष मदन खरेल एवं खरिद प्रक्रियामा संलग्न अधिकारीहरूलाई बोलाएर सोधपुछ गरेको थियो। बैठकको सुरुमै सांसदहरूले यसमाथि छानबिन गर्न उपसमिति गठनका लागि सभापति पवित्र निरौला खरेललाई आग्रह गरेका थिए। उठेका प्रश्नहरूको जवाफ दिने क्रममा मन्त्री अधिकारी र महाप्रबन्धक कंसाकारले पनि छानबिन गरेर सत्य तथ्य खुट्याउन आग्रह गर्नुभएको थियो। वाइड बडी जहाज खरिद प्रक्रिया छानबिनमा संघीय संसदका समिति बीच हानाथाप सुरु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहितका पदाधिकारीलाई बोलाएर जानकारी लियो। समितिले 3 सदस्यीय उपसमिति गठन गरेर खरिदका सम्पूर्ण कागजपत्र पेश गर्न समेत निर्देशन दिएको छ। पर्यटन मन्त्री अधिकारीले 24 घण्टाभित्र कागजपत्र उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। यही विषयमा सार्वजनिक लेखा समितिले असोज 11 गतेदेखि छलफल चलाइरहेको छ। समितिले आइतबार बस्ने बैठकमा छलफल गर्न पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा, नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगतरत्न कंसाकार लगायतलाई बोलाएको छ। महालेखा परीक्षक कार्यालयको 55औं प्रतिवेदनले विमान खरिदमा अनियमितता औल्याएपछि छानबिन थालिएको लेखा समितिका सचिव रोजनाथ पाण्डेले बताउनुभयो। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति पवित्र निरौला खरेलले भन्नुभयो, लेखा समितिले आफ्नो ढङ्गले छानबिन गर्छ। हामीले खरिद प्रक्रिया नै हेर्न खोजेका हौँ। कुन प्रक्रियाबाट खरिद गरेको हो, विमान खरिद गरेको हो कि भाडामा ल्याएको हो, जनताका बीच उठेका विषयलाई सत्य तथ्य ल्याउन खोजिएको हो। संसद सचिवालयका पूर्व सचिव सोम बहादुर थापाले दुई समितिबीच हानाथापले सरकारलाई निर्णय गर्न अन्यल हुने बताउनुभयो। यसैबीच अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदको सम्पूर्ण कागजात उपलब्ध गराउन हिजै निर्देशन दिएको छ। ठूलो ऋण खर्चेर करोडौं घाटा बेहोर्नु परेको निगमलाई वाइड बडी आवश्यकता हो कि होइन भनी प्रश्न उठाउँदै सभापति पवित्र निरौलाले जहाज खरिदको आवश्यक कागजपत्र समितिलाई उपलब्ध गराउन निर्देशन दिनुभएको हो। सम्बन्धित सरकारवाला निकायले यसलाई हामीलाई आवश्यक कागजातहरू उपलब्ध गराउनका लागि म अनुरोध गर्दछु र यसका सम्पूर्ण कागजातहरू अध्ययन गरिकन हामी यस विषयलाई अगाडि लिएर जानेछौँ। र अहिले हामीले जुन विमान खरिद गर्यौं, यो खरिद प्रक्रिया कस्तो रहेको छ, यो खरिद कसरी गरियो, कहाँबाट गरियो र यसको बारेमा हामीलाई प्रष्ट जानकारी हुनुपर्छ र कोसँग गरियो र यसमा प्रष्ट जानकारी भएपछि एउटा समिति निर्माण गरिकन हामी अगाडि जानेछौँ। समितिका सदस्य सरकारवाला निकायका पदाधिकारी उपस्थित करिब 4 घण्टा लामो चलेको बैठकमा जहाज खरिदको विषय देशको इज्जत र प्रतिष्ठासँग जोडिएको गम्भीर विषय भएकाले गम्भीर छानबिन गर्नुपर्ने माग गर्दै चर्का चर्किने भएको थियो। जहाज खरिद प्रकरण सम्बन्धमा जहाज किनेको हो कि भाडामा लिएको हो, खरिदको कागजात चाहियो भन्दै पूर्व पर्यटन मन्त्री भीम रावलले प्रश्न गर्नुभएको थियो। समितिले स्पष्ट हुनुपर्छ र यो समिति मार्फत नेपाली जनता स्पष्ट हुनुपर्छ। जुन प्रश्न उठ्या छ, यो जहाज किने हो कि भाडामा हो, यसको जवाब चाहियो पहिले। र किनेको हो भने त्यो किनेको प्रमाणपत्रको कपी म मान्य सभापतिलाई भन्छु यो समितिमा आउनु। जुन अघि मान्य मन्त्रीजीबाट यसको स्वामित्व र सञ्चालन निगमको हो भन्नुभएको छ, त्यो स्वामित्व कुन कम्पनीबाट किनेको, एयरबस त आएको केही महिनापछि किने हो कि भाडामा ल्याएको भन्ने यो अचम्मको यस्तो सुन्दा पनि म त आश्चर्यचकित छु। यो जहाज किनेको हो भने कोसँग किने, त्यसका सम्पूर्ण दस्तावेजहरू यहाँ चाहियो।
रावलको भनाइलाई थप जोड दिँदै कांग्रेस सांसद प्रकाशमान सिंहले जहाज खरिदको प्रष्टताको माग गर्नुभयो। प्लेन त किनेर ल्यायो, यो प्लेन चाहिँ ओनरशिप के हो, डाइरेक्ट पर्चेस गरेको हो कि बीचमा चाहिँ कुनै एउटा चाहिँ कम्पनी चाहिँ खडा गरेर फेरि त्यसबाट चाहिँ जहाजलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ के भन्छ त्यो लिजमा लिएको हो कि स्पष्टै भएन भन्ने चाहिँ कुरामा चाहिँ जनता पनि एकदम अन्योलमा चाहिँ परिरहेको अवस्थामा जुन प्रक्रिया तपाईँहरूले जुन मोडलहरू तपाईँहरूले चाहिँ अपनाउनु भयो र जुन भनौँ न नेपाल सरकारको खरिद गर्दाखेरिको फुलफिल गरेको छैन भन्ने कुरा छ भने त तपाईँहरूले त भन्न सक्नु पर्यो नि त। लगतै पूर्व प्रधानमन्त्री समेत रहेका समिति सदस्य माधव कुमार नेपालले विमान खरिदका सम्बन्धमा समितिले स्पष्ट रूपमा छानबिन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। त्यही प्राइभेट एयरलाइन्स नाफामा छ, त्यही नेपाली विमान घाटामा छ, समयमा चलाउनुहुन्न, टाइममा उडाउनुहुन्न, आधा पेसेन्जर हुन्छन्। कारण के, कतै प्राइभेट एयरलाइन्ससँगको मिलो मतल त छैन। अनि भर्न थाल्यो भने विमान गडबड भयो भने चाहिँ मेसिनको गडबडी बताइदिने, त्यो गडबडी बताउने कुराहरूको साँच्चै गडबड हो कि साँचो हो कि नक्कली हो त्यो कुरा छानबिन हुन्छ कि हुँदैन। अहिले यस सन्दर्भमा गम्भीरताका साथ छानबिन गर्ने कुरा हुनुपर्छ। विमान यो उत्पादन गर्ने कम्पनीसँग सिधै लिन सक्ने अवस्था थियो कि थिएन, अरू सबै कुरा को सन्दर्भमा प्लानको बारेमा पनि आओस्। बैठकका जिज्ञासा सम्बोधन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइड बडी जहाज खरिद प्रक्रियाबारे छानबिन समितिलाई पूर्ण सहयोग गर्ने र यदि कोही दोषी भेटिए कानुनी कारबाहीको भागीदार हुने स्पष्ट पार्नुभयो। वाइड बडी खरिद प्रक्रियाका सन्दर्भमा जति पनि प्रश्नहरू उठेका छन् यसका सन्दर्भमा समितिले एकदम राम्रो उपसमिति निर्माण गरेर छानबिन राम्रोसँग गर्नुस्। यसका लागि सरकारको तर्फबाट मैले कागजात र सबै कुराहरूको निम्ति सम्पूर्ण सहयोग मन्त्रालयको रहने विश्वास दिलाउन चाहन्छु। निजी क्षेत्रमा कार्यरत श्रमिकहरूले समेत अवकाशपछि जीवनभर निवृत्तिभरण पेन्सन पाउने भएका छन्। त्यसका लागि श्रमिकहरूले जागिर अवधिभर आफ्नो मासिक पारिश्रमिकबाट निश्चित रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ भने रोजगारदाता कम्पनीले निश्चित रकम कोषमा जम्मा गर्दै जानुपर्नेछ। त्यसरी रकम जम्मा गरेर श्रमिकहरूले अवकाशपछि सामाजिक सुरक्षा कोषबाट मासिक रूपमा आजीवन पेन्सन पाउनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा कोषमा श्रमिकहरूलाई योगदानमा आधारित पेन्सन दिने प्रबन्ध गरेको छ। योगदानकर्ता श्रमिकले अवकाशपछि पाउने गरी वृद्ध अवस्थामा सुरक्षा योजना अन्तर्गत योगदानकर्ता जीवित रहेसम्म पेन्सन पाउने व्यवस्था गरिएको श्रम मन्त्रालयले जनाएको छ। श्रम सचिव महेश्वर दाहालले कोषबाट श्रमिकहरूले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा आशक्तता सुरक्षा, आश्रित परिवार तथा वृद्ध अवस्था सुरक्षा स्किम अन्तर्गत सामाजिक सुरक्षा सुविधा प्राप्त गर्ने बताउनुभयो। यी सेवा प्रदान गर्न मङ्सिर 6 देखि रोजगारदाता र योगदानकर्ताको सूचीकरण सुरु भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 11 मा कोषमा श्रमिकहरूको रकम जम्मा गर्ने कार्यको औपचारिक सुरु गर्नुहुनेछ। कोषमा श्रमिक र रोजगारदाताले आधारभूत तलबको 31% रकम जम्मा गर्नुपर्नेछ। रोजगारदाताले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टी गरी सो रकममा श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम थप गर्नुपर्ने व्यवस्था गरिएको सचिवले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पहिलो 4 महिनामा 3वटा प्रदेशको विकास खर्च शून्य छ। 1 रुपैयाँ पनि खर्च गर्न नसक्नेमा प्रदेश 1, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश छन्। अरू 4 प्रदेशले पनि थोरै मात्र खर्च नसकेका छन्। कर्णालीले यस वर्ष 28 करोड 28 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। यसमध्ये पुँजीगत बजेट 20 अर्ब 76 करोड रुपैयाँ, खर्च भने शून्य छ। प्रशासनिक संरचना, कर्मचारी अभाव र भौगोलिक विकटताका कारण बजेट कार्यान्वयन गर्न नसकेको तर्क मुख्यमन्त्री महेन्द्र बहादुर शाही गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, प्रदेश संरचना हाललाई संघीय सरकारले नै बनाइदिने हो। प्रदेश सरकार आफै उभिन सक्ने हुन समय अझै लाग्छ। अर्को कुरा, कर्मचारीको पनि समस्या छ। प्रदेशको भौतिक मन्त्रालयमा एकजना पनि प्राविधिक छैनन्, सचिव पनि छैनन्। कर्मचारी संघीय सरकारले खटाइदिनु पर्ने नभए तत्कालका लागि करारमा नियुक्तिको अनुमति दिनुपर्ने उहाँको भनाइ छ। बजेट कार्यान्वयनको तेस्रो समस्या भौगोलिक विकटता रहेको उनीहरूले बताएका छन्। कुनै जिल्लाको खानेपानी आयोजना सर्वे गर्नुपर्ने र कुनै जिल्लामा अन्य बाटोघाटा लगायतका समस्याहरू यथावत रहेकाले तत्काल स्थानीय तहबाट यी सबै कुराहरू सम्भव नभएको उनीहरूको भनाइ छ। यस्तै स्थिर सरकारले असारमै बजेट ल्याएको भए पनि 7वटै प्रदेश र केन्द्र सरकारको 4 महिनाको विकास खर्च निराशाजनक छ।
3 खर्ब 59 अर्ब 55 करोड 80 लाख रुपियाँ पुँजीगत खर्च विनियोजन गरेको केन्द्र सरकारको हालसम्मको खर्च 30 अर्ब 8 करोड 46 लाख रुपियाँ मात्र छ। यो छुट्याएको रकमको 8.38% मात्रै हो। विकास खर्च निराशाजनक रहे पनि केन्द्र सरकारको कर्मचारी तलब भत्ता तथा अन्य प्रशासनिक खर्च उल्लेख्य रहेको छ। यो वर्षका लागि सरकारले 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख रुपियाँ चालु खर्च छुट्याएकोमा हालसम्म 2 खर्ब 10 अर्ब 79 करोड 91 लाख रुपियाँ खर्च भइसकेको छ। छुट्याइएको बजेटमध्ये यो रकम 25% हो। खर्च र विकासको प्रगतिप्रति प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू नै असन्तुष्ट बनेका छन्। प्रधानमन्त्री ओलीले बुधबारदेखि मन्त्रालय र मन्त्रीहरूका कामको समीक्षा गर्ने क्रममा हालसम्मको प्रगतिमाथि असन्तुष्टि जनाउँदै कडा निर्देशन दिनुभएको छ। यस्तै संघीय संसदका विषयगत समितिदेखि सरकारवाला निकायहरूले पनि विकास बजेट कार्यान्वयनका लागि दर्जनौं निर्देशन दिइसकेका छन्। बेमस्टिक सम्मेलनका बेला चौथो पटक नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई 5औं पटक आउन निम्तो दिनुभएको थियो केपी ओलीले। विवाह पञ्चमीमा जनकपुरको राम जानकी मन्दिर आउन ओलीको निम्तोमा मोदीले स्वीकारोक्ति पनि जनाउनु भएको थियो। भारतीय लोकसभा चुनावका कारण उहाँ आउन नसक्ने भएपछि विवाह पञ्चमीमा भारतीय पाहुना को हुने भन्ने बारे विभिन्न अड्कलबाजी भएका छन्। परराष्ट्र मन्त्रालयमा केही समय अघि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आउने प्रसङ्ग चलेको थियो। मोदीले आफ्नो प्रतिनिधि स्वरूप रेलवे मन्त्री पीयूष गोयललाई पठाउने तयारी गरेको आकलन पनि भयो। तर यसबारे कुनै टुङ्गो लागि नसकेको परराष्ट्रले जनाएको छ। स्रोतले भन्यो योगी आउने भन्ने बारे हल्ला कुरा मात्र भएको हो, तर कुनै निर्णय भएको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाले यसअघि प्रदेश कमिटिमा रहेका सबै र अञ्चल कमिटिका वरिष्ठ नेतालाई समेटेर एकीकृत प्रदेश कमिटी बनाउने भएको छ। सचिवालय बैठकले हिजो तल्लो तहको एकता सम्बन्धी मापदण्ड तय गरेको हो। मापदण्ड अनुसार प्रत्येक प्रदेशमा यसअघि दुवै दलको प्रदेश कमिटिमा रहेका नेता स्वतः पर्नेछन्। बाँकी सिटमा अञ्चल कमिटिका वरिष्ठ नेतालाई ल्याइनेछ। अस्तिदेखि सुरु सचिवालयको छलफलमा महासचिव विष्णु पौडेल र सदस्य रामबहादुर थापाले पेश गरेको प्रस्तावमाथि छलफल भइरहेको छ। 7वटा प्रदेश बाहेक राजधानीमा छुट्टै विशेष प्रदेश कमिटी बनाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सानोठिमी क्याम्पसको प्रमुखको एकल सक्रियतामा मूल सडकसँगै जोडिएको जग्गा भाडामा दिएको पाइएको छ। क्याम्पस प्रमुख रामचन्द्र घिमिरेले आफ्नै अध्यक्षतामा गुपचुप समिति गठन गरी क्याम्पस कार्य समितिको निर्णय विपरीत 13 रोपनी जग्गा व्यापारिक प्रयोजनका लागि भाडामा दिनुभएको हो। 2075 वैशाख 4 गते घिमिरेको अध्यक्षतामा बसेको कार्य समिति बैठकले क्याम्पसले भोगचलन गर्दै आएको जग्गा गोदाम, तरकारी, धान र व्यापारिक खाद्यान्न प्रयोजनार्थ 10 वर्षका लागि भाडामा दिने निर्णय गरेको बैठकको निर्णय नम्बर 3 मा जग्गा भाडामा दिने उल्लेख रहेको देखिएको हो। क्याम्पसले पेप्सिकोलाबाट भक्तपुर जाने बाटोको उत्तर मगरगाउँ जाने पिच सडकको पश्चिमतर्फको 13 रोपनी जग्गा प्राणनाथ क्याफेलाई भाडामा लगाएको हो। पूर्व राष्ट्रपति रामवरण यादवले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई थमौटी गरिएको प्रकरणमा आफूबाट गल्ती नभएको दावी गर्नुभएको छ। उहाँले प्रधान सेनापतिलाई हटाउने विषयमा प्रक्रिया नपुर्याई सरकारबाट काम भएको र सर्वोच्च अदालतले पनि त्यसलाई पुष्टि गरिसकेको बताउनुभयो। पत्रकार जगत नेपालद्वारा लिखित बीपीको विद्रोह पुस्तक विमोचन समारोहमा बोल्दै उहाँले सेना समायोजन नभएसम्म सेनाभित्र हात नहाल्न आफूले पटक पटक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको बताउनुभयो। उहाँले भन्नुभयो मैले कुनै पनि प्रकारले संविधान मिचेको होइन, प्रधान सेनापति हटाउने प्रक्रियामै त्रुटि थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 2062-63 को परिवर्तनपछि सेनालाई निशर्त निर्वाचित जनप्रतिनिधि मातहत ल्याउन माओवादीले प्रयत्न गरेको तर सफल नभएको विषय कोट्याउनु भएको थियो। विकासशील राष्ट्रहरूको उच्च शिक्षामा कुल भर्ना दर करिब 30% छ। नेपालको भने 14% मात्रै रहेकोमा शिक्षा अधिकारीले चिन्ता व्यक्त गरेका छन्। यस वर्षको 7 महिनामै विदेश अध्ययन गर्न जानेको संख्या 90,000 भन्दा बढी पुगिसकेको छ। त्यसमध्ये भारतमा जाने 30,000 छन्। विश्वविद्यालय अनुदान आयोगको रजत महोत्सवका अवसरमा हिजो सानोठिमीमा आयोजित समारोहमा सो तथ्याङ्क सार्वजनिक गरिएको हो।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन किस्ट बैंकका नायब महाप्रबन्धक बीएन घरती र प्रवीण श्रेष्ठलाई पक्राउ गरेको छ। ब्युरोले बैंकको बक्यौता रकम हिनामिना मुद्दामा अनुसन्धान गरिरहेको छ। ब्युरोले बैंक सम्बन्ध अन्य कर्मचारीलाई पनि खोजिरहेको छ। बैंकका प्रमुख कमल गेवालले असोज 18 मा महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेको थियो। भूकम्पले क्षति पुर्याएका विद्यालय भवन पुनर्निर्माणका लागि एसियाली विकास बैंक एडीबीले करिब 19 अर्ब सहयोग गरेको छ। एडीबीले 17 अर्ब 20 करोड सहुलियतपूर्ण ऋण र 1 अर्ब 72 करोड अनुदान उपलब्ध गराएको हो। सो रकम भूकम्पबाट अति प्रभावित 14 जिल्लाका 180 विद्यालय पुनर्निर्माण र 138 विद्यालयको रेट्रोफिटिङ गर्न खर्च गरिनेछ। अर्थ मन्त्रालय र एडीबी बीच प्रकोप सहनशील विद्यालय निर्माण परियोजना अन्तर्गत ऋण तथा अनुदान सम्झौता भएको हो। खानेपानी संस्थानका महाप्रबन्धक भूपेन्द्र प्रसादले मातहत शाखाहरूलाई आफूखुसी 85 करोड रुपैयाँ बढी वितरण गरेको पाइएको छ। उहाँले सञ्चालक समितिको निर्णय बिनै 24 वटा शाखालाई रकम बाँड्नु भएको हो। खानेपानी संस्थान आर्थिक विनियमावली अनुसार वार्षिक बजेट तथा संस्थागत योजना समितिबाट स्वीकृत गराउनु पर्ने प्रावधान छ। संस्थापनको बजेट उपसमितिले छलफल गरी व्यवस्थापक समक्ष खाका पेश गर्नुपर्छ। व्यवस्थापकले सिफारिस गरेको बजेट विनियोजन गर्ने नगर्ने अन्तिम निर्णय सञ्चालक समितिलाई हुन्छ। शाखा कार्यालय महोत्तरीको गौशालालाई 5 करोड 74 लाख, भैरहवालाई 3 करोड, कलैयालाई 3 करोड, लहानलाई 3 करोड, धनगढले 4 करोड 9 लाख, मलङ्गवालाई 3 करोड र राजविराजलाई 3 करोड 64 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै धरान शाखाले 6 लाख, महेन्द्रनगरले 2 करोड 7 लाख, बनेपाले 5 लाख, मिनरल वाटर आयोजना पनौतीले 5 लाख, जलेश्वरले 10 लाख, जनकपुरले 6 करोड 74 लाख, वीरगञ्जले 20 करोड, पोखराले 4 करोड 21, भुटौलले 14 करोड, तौली हवाले 1 करोड, बहादुरगञ्जले 6 लाख, कृष्णनगरले 1 करोड, नेपालगञ्जले 70 लाख, हेम्जाले 3 करोड, भद्रपुरले 3 करोड 55 लाख, विराटनगरले 5 करोड 57 लाख र गौर शाखाले 1 करोड 46 लाख रुपैयाँ पाएका छन्। बराहा क्षेत्रबाट तीर्थयात्री बोकेर फर्कदै गरेको बस सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 10 इनरुवा स्थित पोखरीमा हिजो पल्टदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। 25 जना घाइते भएका छन्। को 1 ख 2779 नम्बरको यात्रीवाहक बस हनुमाननगर राजविराज सडक खण्ड अन्तर्गत हनुमाननगर कंकालिनी नगरपालिका 10 इनरुवा टोल नजिकै सडक छेउको पोखरीमा साँझ 7:45 बजे पल्टिएको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले चुहावट रोक्न ट्याङ्करमा लकिङ प्रणाली जडान गरे पनि तेल चोरी रोकिएको छैन। लकिङ गरिएकै ट्याङ्करबाट तेल चोरी भएको छ। निगमले भारतीय आयल निगम आइओसीबाट ढुवानी गर्दा बीच बाटोमा हुने चोरी नियन्त्रण गर्न भन्दै गत फागुनबाट लकिङ प्रणाली सुरु गरेको थियो। भारतमा आइओसीको बरौनी स्थित डिपोबाट 20,000 लिटर डिजेल लोड गरेको ट्याङ्कर निगमको विराटनगरमा अनलोड गर्दा करिब 3,000 लिटर कम इन्धन फेला परेको हो। सो ट्याङ्कर सुखदेव सिंह सरदारको हो। पेट्रोलियम डिलर्स एसोसिएसनका एक अधिकारीले भने को 1 ख 4965 नम्बरको ट्याङ्कर चालक धर्मेन्द्र शाहले बरौनीबाट लोड गरेर ल्याएको 20,000 लिटर डिजेल विराटनगरमा अनलोड गर्दा करिब 3,000 कम पाइएको छ। लकिङ गरिएको ट्याङ्करबाट चोरी हुने भनेको डिपोको मिलेमतो हुन सक्छ। ती अधिकारीका अनुसार करिब 6 महिना अघि ट्याङ्कर पनि कारबाहीमा परेको थियो। अहिले पुनः सोही समस्या देखिएको हो। एसियाली विकास बैंक एडीबीले आफ्नो सहयोगमा सञ्चालित परियोजनाको कार्यान्वयनमा ध्यान दिन सुझाव दिएको छ। एडीबीका दक्षिण एसियाका लागि उपमहानिर्देशक दिवेश शेरनले नेपालले एडीबीबाट अझै धेरै रकम प्राप्त गर्न परियोजनाको कार्यान्वयनमा सुधार गर्नुपर्ने सुझाव दिनुभयो। समीक्षामा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार एडीबीको ऋण र अनुदान सहयोगमा सञ्चालित परियोजनामा खर्चको स्थिति न्यून देखिएको छ। सन् 2018 मा एडीबीको सहयोगमा सञ्चालित 36 परियोजनामा खर्च र प्रगतिको अवस्था न्यून देखिएको हो। नेपालमा सञ्चालित परियोजना मध्ये 44% कामको ठेक्का सम्झौता हुनै बाँकी रहेको र सहयोग रकमको 64% खर्च हुन नसकेको बैठकपछि जारी विज्ञप्तिमा जनाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जलवायु परिवर्तनको अवस्थाको जाँचको
नहुँदा मानव स्वास्थ्य तथा गुणस्तरीय जीवन जोखिमपूर्ण बन्दै गएको अमेरिकी सरकारको जाँच प्रतिवेदन सार्वजनिक गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिका कारण अमेरिकामा ग्लोबल वार्मिङको खतरनाक स्थितिमा रहेको प्रतिवेदनमा उल्लेख छ। अमेरिकाको चौथो जलवायु सम्बन्धी अध्ययन अनुसार जाँचसँगै समाधानको उपाय खोज्दा अर्बौं डलरको क्षति हुने जनाइएको छ। जलवायु परिवर्तनबारे आफ्नै वैज्ञानिकको अध्ययन समेत नजरअन्दाज गरिरहेका ट्रम्पको नीतिले अमेरिकामा कृषि क्षेत्रमा प्रभाव देखिन सुरु भइसकेको अध्ययनले देखाएको छ। वातावरण सन्तुलनभन्दा आर्थिक वृद्धिलाई महत्त्व दिएको व्हाइट हाउसले खेतीमा लाग्ने रोग, त्यसबाट निम्तने खाद्य सङ्कट लगायतका चुनौतीबारे सजगता नअपनाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अब खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबल अन्तर्गत गए रातिको खेलमा लेगानेस विजयी भएको छ। डेपोर्टिभो अलावेसलाई 1-0ले हराउँदै लेगानेसले सिजनको तेस्रो जित हात पारेको हो। 42औं मिनेटमा युसेफ एन नेस्रीले गरेको गोल उसलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। समान पोजिसनको खेलमा दुवै टोलीले केही राम्रा अवसर पाए पनि ती अवसरको सदुपयोग भने गर्न सकेनन्। यो हारसँगै डेपोर्टिभो अलावेसले शीर्ष स्थानमा उक्लने मौका समेत गुमाएको छ। 13 खेलको समाप्तिमा 23 अङ्क जोडेको अलावेस तालिकाको चौथो स्थानमा छ। समान अङ्क भएका सेभिया र एथलेटिको माड्रिड क्रमशः तालिकाको दोस्रो र तेस्रो स्थानमा छन्। शीर्ष स्थानको बार्सिलोनाको 24 अङ्क छ। ला लिगामा आज 3 खेल हुनेछन्। आज रियल माड्रिड र आइबर, भ्यालेन्सिया र रायो भल्कानो र हुएस्का र लेभान्ते प्रतिस्पर्धामा उत्रनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य पहाडी क्षेत्रका आंशिक पूर्वी र मध्य पहाडी क्षेत्रमा आंशिक बदलीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।